सेसन छ तपाईको पर्दा खुल्दैछ डिजीज एन्ड ट्रिटमेन्ट हैन मलाई स्पेशली एक त मैले भनिसके पहिले स्वस्थ व्यक्तिले पनि हाम्रो सप्लिमेन्ट खानुपर्छ भने यदि हामी केही कारणवश बिरामी भइसकेका छौँ भने पनि यहाँनिर साइडमा एउटा रोबर्ट डाक्टर साहब उभिएर सप्लिमेन्ट्सको गणना गरिरहनु भएको छ हो त्यसरी नै तपाईँले एक समझपूर्वक अलिकति आफ्नो नलेजलाई बढाएर फेरि म त्यही भन्छु नलेजलाई बढाउनुको लागि एउटै उपाय भनेको वेस्टिज विजय पथभित्र जानुहोस् त्यसपछि भिडियोमा क्लिक गर्नु छानी छानी जति पनि प्रोडक्ट्स तपाईँको हेल्दी लिभिङको प्लेटफर्ममा छ जति पनि तपाईँले नाम सुन्नु भएको छ फ्ल्याग सोयल ग्यानोदर्मा कोइन्जाम क्युटेन अलार्जिन नाइन नेम क्याल्सियम ग्लुकोसामाइन कोलाजिन्स जति पनि तपाईँले एलोभेरा स्पोरुलिना नौनी जति पनि नाम सुन्नु भएको छ कोलोस्टम यो सम्पूर्ण बारेमा मैले भिडियो बनाएर हालेको छु कृपया त्यसलाई कमसे कम दस दस पटक हेर्नु भयो भने एक एक प्रोडक्ट्सको बारेमा तपाईँले आरामले जान्न सक्नुहुनेछ बुझ्न सक्नुहुनेछ सो किनकि मैले यो कारणले मैले तपाईँलाई पहिल्यै सूचना दिएको छु आजको सेसनमा म कुनै पनि प्रोडक्ट्सको बारेमा डिटेल्समा पनि भन्नेवाला छैन न कुनै पनि डिजिजको बारेमा डिटेल्समा भन्नेवाला छु होइन म केवल आज कुन समस्यामा होइन अथवा के को लागि हामीले कुन प्रोडक्ट्स लिने र त्यसको डोज केवल यो तिनवटा मात्र मैले भन्नेछु किनकि यो कारणले यसो भन्नेछु किनकि यो भिडियो तपाईँको च्यानलमा पनि जानेछ त्यो कारणले कुनै पनि व्यक्तिले एउटा भिडियो खोलेर हेर्ने बित्तिकै यो आरामले देख्न सक्नुहुनेछ त म सिधा म सेसनमा प्रवेश गर्दैछु डिजिज एन्ड ट्रिटमेन्ट थ्रु हेल्दी लिभिङ अब्लिक वेस्टिज फुड सप्लिमेन्ट त्यसमा पहिलो समस्या मैले हिजो पनि एक दुईवटाको लागि त मैले चर्चा गरेको थिएँ फर्स्ट छ जनरल हेल्थ एक सामान्य के खाने भनेर यदि मनमा आयो तपाईँ स्वस्थ हुनुहुन्छ तपाईँलाई केही पनि भएको छैन तर हेल्दी लिभिङको प्लेटफर्ममा आएर मैले यदि आजको समयको हिसाबले सप्लिमेन्ट के खाने भन्ने प्रश्न आयो भने सिधा तपाईँले एउटा पर्फेक्ट सोलुसन भनेको नोनी अनि स्पिरुलिना होइन नोनीको डोज छ कमसे कम खाना खानुभन्दा आधा घन्टा पहिले कमसे कम आधा घन्टा पहिले एक अथवा दुई क्याप्सुल बिहान अनि बेलुका स्टार्ट जसले गर्दै हुनुहुन्छ उहाँले केवल एक लिन सक्नुहुनेछ त्यसपछि बिस्तारै बिस्तारै पछि यदि तपाईँको शरीरले राम्रोसँग नोनलाई एक्सेप्ट गर्छ भने फेरि तपाईँले दुईवटा पनि लिन सक्नुहुनेछ बिहान बेलुका दुई दुईवटा पनि लिन सक्नुहुनेछ भने स्पुनाको नर्मल डोज छ बिहान बेलुका एक एक क्याप्सुल खाना खाएपछि यसमा अङ्ग्रेजीमा छ कृपया म त्यसलाई नेपालीमा भनेको छु अङ्ग्रेजीमा यो कारणले मैले लेखेको छु किनकि यही सेसनलाई मैले हिन्दीमा पनि भन्नुपर्ने हुन्छ फेरि मैले दुईवटा तिनवटा भाषामा लेख्नुपर्ने भएको कारणले तिनवटा भाषामा अलग अलग लेख्नुपर्ने भएको कारणले अङ्ग्रेजीमा छ तर मैले यसलाई नेपालीमा भनेको छु तपाईँले लेख्नु पर्दैन ध्यानपूर्वक हेर्नु अनि जब पनि तपाईँलाई कन्फ्युजन हुन्छ तुरुन्तै फेरि तपाईँले वेस्टिज बिएफएसमा गएर च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ अथवा लेख्नको लागि तपाईँले यो सेसन समाप्त भएपछि कुनै पनि बेला भिडियो चालु गर्नुहोस् अनि त्यसपछि तपाईँले कपीमा लेख्दै जानु यो समस्यामा मैले यो प्रोडक्ट दिने अनि यसको डोज यो हो भनेर तपाईँले यसरी लेख्दै जान सक्नुहुनेछ तर अहिले आफ्नो दिमागलाई केवल केवल सुन्नमा नै लगाउनु होला ध्यानपूर्वक थ्याङ्क यू भने यसमा मैले अर्को कुरा भन्न बिर्सेँ कि स्पुना यदि तपाईँ ज्यादा मेहनत गर्नुहुन्छ तपाईँको काम मेन्टल्ली अथवा फिजिकल्ली हार्डवर्किङ छ मेहनत गर्नुहुन्छ भने तपाईँले दिनमा बिहान तिन बेलुका तिन अथवा बिहान दुई बेलुका दुई चार चार पनि लिन सक्नुहुन्छ म्याक्सिमम् छदेखि आठ क्याप्सुलसम्म पनि तपाईँले स्पुनालाई लिन सक्नुहुनेछ ध्यान राख्नु होला म यो चिजलाई फेरि बार बार दोहोऱ्याउन्न यो सम्पूर्ण सप्लिमेन्ट्स लिने क्रममा तपाईँले कमसे कम दिनमा दुईदेखि तिन लिटर पानी अवश्य पिउनु पर्ने हुनेछ एकै साथ होइन अलग अलग एक एक गिलास गरेर हर आधा घन्टा एक घन्टाको डिस्टेन्समा तपाईँले निरन्तर पानी शरीरलाई दिइरहनु भयो भने तपाईँलाई यो सप्लिमेन्ट्सले म्याक्सिमम काम गर्न सक्नेछ भने म अर्को समस्याको बारेमा चर्चा गर्दैछु के छ चिल्ड्रन्सको लागि बच्चाहरूको लागि के दिने होइन त्यसमा पनि चार सालभन्दा धेरैको लागि भनेको छु किनकि चार सालभन्दा कम उमेरको लागि त्यति केही दिनु पर्दैन चार सालभन्दा माथिको लागि तपाईँले दिन सक्नुहुनेछ पहिला त कोलेस्ट्रम कोलेस्ट्रमलाई तपाईँले बिहान बेलुका खाना खाएपछि एक अथवा दुई क्याप्सुल दिन सक्नुहुनेछ जहाँ एक अथवा दुईको सवाल आएको छ
पुनः त्यही म भन्न चाहन्छु, पहिला तपाईँले एकबाट तपाईँले अभ्यास गर्नु, एक लिन थाल्नु, त्यसपछि फेरि पछि तपाईँले चाहनुभयो भने दुईटा पनि लिन सक्नुहुनेछ। भने कसैलाई यदि ट्रिटमेन्टको हिसाबले यदि क्रिटिकल समस्या छ भने एकले एकले त्यति काम गरिरहेको छैन भने पछि त उहाँले दुईटा पनि गर्न सक्नुहुनेछ। त्यो कारणले एकदेखि दुई भनेको सवालमा तपाईँले यसरी बुझ्नु होला, तपाईँलाई बार बार यो टर्म्स दोहोरिन सक्नेछ। कोलेस्ट्रम बिहान अथवा बेलुका खाना खाएपछि एक अथवा दुई क्याप्सुल तपाईँले लिन सक्नुहुन्छ। भने इम्बिगो प्रोटिन पाउडर दुधमा मिलाएर चारदेखि बाह्र सालको बच्चाहरूको लागि निकै नै आदर्श सप्लिमेन्ट्स हो, यसलाई लिन सक्नुहुन्छ। एक चम्चा होइन, टी स्पुनको सानो चम्चाको एक चम्चा दिनुभयो हुन्छ। अलिक ठुलो बच्चा छ, 9-10 सालको छ भने त्यसलाई ठुलो चम्चाको एक चम्चा पनि दिन सक्नुहुनेछ। बिहान बेलुका दुई टाइम पनि दिन सक्नुहुन्छ, अथवा तपाईँ आफ्नो खर्चको हिसाबले आफ्नो पकेटको हिसाबले एक टाइम पनि दिन सक्नुहुनेछ। भने क्याल्सियम पनि लगभग 4-12 सालको बिचमा सकभर त दिने होइन, ध्यान राख्नुलाई मैले यहाँ देखाएको छु तर यसमा अलिकति बुझ्नुपर्ने हुन्छ। 4-12 सालको बिचमा सकभर त क्याल्सियम एक्स्ट्रा दिनु पर्दैन, किनकि त्यो बिचमा तपाईँले दुध अलि अतिरिक्त बच्चाहरूलाई दिनुभएको हुन्छ, अलिकति ख्याल पनि राख्नुभएको हुन्छ, अनि त्यो बिचमा क्याल्सियमको डिमान्ड पनि कमै हुन्छ, त्यो कारणले दिनु पर्दैन। तर दिनु पर्यो भने पनि तपाईँले केवल एक ट्याब्लेट दिन सक्नुहुनेछ 4 सालभन्दा माथिकोलाई। भने 12 सालपछि चाहिँ फेरि तपाईँले बिहान बेलुका दुवै टाइम तपाईँले एक एक ट्याब्लेट क्याल्सियम दिन सक्नुहुनेछ। भने अर्को म लिँदैछु, अर्को लिँदैछु फर पिम्पल्स अनि स्किन डिसअर्डर, जुन तपाईँको के भन्छ त्यसलाई डन्डिफोर भन्छ नि, गालामा सानो सानो के अरे फोकोहरू आएको हुन्छ, पिम्पल्स भन्छ त्यसलाई, डन्डिफोर भन्छ, डन्डिफोर अथवा स्किन सम्बन्धी छाला सम्बन्धी समस्यामा के दिने। नम्बर 1, नोनी, पुनः तपाईँलाई थाहा छ खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक अथवा दुई। एलोभेरा खाना खाएपछि एक अथवा दुई तपाईँले दिन सक्नुहुन्छ। भने निमलाई पनि खाना खाएपछि एक अथवा दुई अथवा तिन, सरी, खाना खाएपछि नर्मल यसको डोज छ 3 पटक, बिहान दिउँसो अनि बेलुका। म फेरि पुनः तपाईँलाई त्यही भन्छु, यदि तपाईँले स्टार्ट गर्दै हुनुहुन्छ भने दुई टाइम पनि लिन सक्नुहुन्छ, केही फरक पर्दैन। तर यदि उपचारको दृष्टिकोणले स्किन डिसअर्डर धेरै नै समस्या छ, पिम्पल्स धेरै नै भएको छ भने तपाईँले बिहान दिउँसो बेलुका 3 पटक पनि लिन सक्नुहुनेछ। भने त्यस्तै अर्को समस्या छ, त्यसको म पर्दा खोल्दैछु, त्यो छ पाइल्स। आजको समयमा म्याक्सिमम मोर देन 60-70% पपुलेसन यो समस्याले ग्रस्त हुनुहुन्छ। तपाईँले कमेन्ट बक्समा पनि हेर्नुभयो होला, च्यानलमा पनि कयौँ साथीहरूले यसको बारेमा क्वेसन गरिरहनु भएको हुन्छ। त्यसको लागि नम्बर 1 प्रोडक्ट तपाईँले दिन सक्नुहुन्छ नोनी। नोनीलाई उही खाना खानुभन्दा पहिला आधा घन्टा पहिला एक अथवा दुई क्याप्सुल तपाईँले दिन सक्नुहुनेछ। भने एलोभेरालाई खाना खाएपछि एक अथवा दुई क्याप्सुल, निमलाई 3 पटक, बिहान दिउँसो बेलुका खाना खाएपछि एक एक क्याप्सुल। भने डाइटी फाइबरलाई तपाईँले लिन सक्नुहुनेछ कुनै पनि बेला, तपाईँलाई जति बेला राम्रो लाग्छ, सकभर तपाईँले बिहानको टाइममा लिनुभयो भने राम्रो हुन्छ। किनभने फाइबर लिएपछि तपाईँले जति सक्दो पानी पिउनु पर्ने हुन्छ, यदि तपाईँले बेलुका लिनुभयो भने तपाईँ फेरि सुत्नुहुन्छ, पानी पिउने समय हुँदैन, त्यो कारणले फाइबरले तपाईँको शरीरमा पूर्णतया काम गरेको हुँदैन। त्यो कारणले तपाईँ चाहे त बिहान नै खाली पेट लिए पनि सक्नुहुन्छ फ्रेस भइसकेपछि, अथवा खाना खाइसकेपछि लगभग आधा घन्टा पछि पनि लिन सक्नुहुनेछ। ध्यान राख्नु होला, यदि खाली पेट लिनु भएको छ भने फेरि केही समयसम्म तपाईँलाई यसले भोक लाग्न दिँदैन, भोक लाग्दैन होइन, बिस्तारै बिस्तारै फाइबर्स पेटमा गएर बिस्तारै बिस्तारै फुलिरहेको हुन्छ। सो यो कुराको ध्यान राख्नु होला। खाना खाएपछि पनि तपाईँले जब खानुहुन्छ अलि ढिलो तपाईँलाई भोक लाग्न सक्छ, त्यो कारणले डाइट्री फाइबरले तपाईँको वेट म्यानेजमेन्ट गर्नको लागि, तपाईँलाई पातलो हुनको लागि पनि, तपाईँको मोटापालाई कम गर्नको लागि पनि यसले मद्दत गर्छ। केवल दिनमा एक पटक मात्र, त्यो पनि सानो चम्चाको एक चम्चा मात्र, ठुलो चम्चा होइन, टेबल स्पुन होइन, टी स्पुनको एक चम्चा 200 ml पानीमा घोलेर, ध्यान राख्नु होला, चिसो पानीमा घोल्नु भयो भने यो डल्लो पर्छ, त्यसलाई घोल्नलाई नै धेरै समय लाग्न सक्छ। सो तपाईँले हल्का मनतातो पानीमा, मनतातो 200 ml पानीमा एक चम्चा, सानो चम्चाको एक चम्चा लगातार 2-3 मिनटसम्म घोलेर, जब त्यसमा तपाईँको सिधा सेतो कण देखिँदैन तब तपाईँले त्यसलाई पिउन सक्नुहुनेछ। जबसम्म अतिरिक्त त्यो मोटो कण देखिन्छ तबसम्म त्यसलाई घोलिरहनु होला होइन, किनकि पहिल्यै तपाईँले त्यसलाई डिजल्भ गरिदिनु भयो, घोल्नु भयो भने
पेट में जाने बित्तिकै यसले आफ्नो राम्रोसँग हर एक कणले राम्रोसँग काम गर्न थाल्नेछ भने अर्को समस्या लिँदैछु ग्यास्ट्रिकको समस्या ग्यास्ट्रिकको समस्या पनि आज आम समस्या छ हर व्यक्ति ग्यास्ट्रिकको समस्याबाट पीडित छ त्यसको लागि पहिलो प्रोडक्ट तपाईले लिन सक्नुहुन्छ किनकि पेटको समस्या नै ग्यास्ट्रिकको मेन कारण हो पाइल्स पनि तपाईको पेटकै समस्याको कारणले हो हैन सिभियर कन्स्टिपेसन एउटा जुन क्रोनिक कन्स्टिपेसन एकदम लामो समयसम्मको जुन कब्जियत हुन्छ त्यो कब्जियतको कारणले पाइल्स सुनियो फेरि पाइल्सलाई पनि तपाईले ध्यान दिनुभएन समयमा यदि तपाईले सप्लिमेन्ट्स प्रयोग गर्नुभएन राम्रोसँग पानी पिउनु भएन भने पाइल्स बिग्रेर फेरि के हुन्छ तपाईको फिसर फिस्टुला अझै त्यो भयानक हुन सक्छ त्यसको पीडा पनि हुन्छ रगत आउँछ नराम्रो हुन्छ हैन त्यो कारणले तपाईले पाइल्सको क्याटेगोरीमा नै तपाईले यसलाई राम्रोसँग केयर गर्नु होला लापरवाही नगर्नु होला भने ग्यास्ट्रिकुलाई तपाईले दिन सक्नुहुन्छ नोनी पुनः खाना खानुभन्दा आधा घण्टा पहिले एक अथवा दुईटा क्याप्सुल एलोभेरालाई खाना खाएपछि एक अथवा दुईटा क्याप्सुल भने फाइबरलाई पनि मैले अहिले भर्खर भनेको हिसाबले तपाईले 200 एमएल पानीमा सानो चम्चाको एक चम्चा मात्र दिनमा एक पटक तपाईले घोलेर पिउन सक्नुहुनेछ भने अर्को समस्या लिँदैछु मैले एसिडिटी सेम एसिडिटी अनि ग्यास करिब करिब सेम नै हो सेम प्रोडक्टले तपाईँलाई यो दुईटै समस्याको लागि तपाईँलाई काम गर्न सक्छ नोनी आधा घन्टा पहिले खाना खानुभन्दा आधा घन्टा पहिले एक अथवा दुईटा क्याप्सुल एलोभेरा खाना खाएपछि एक अथवा दुईटा क्याप्सुल फाइबरलाई पुनः त्यही 200 ml पानीमा एक चम्चा घोलेर तपाईँले पिउन सक्नुहुनेछ किनकि लगातार तपाईँको एसिडिटी बढेको कारणले नै फेरि बिस्तारै बिस्तारै ग्यास पनि बढ्न थाल्छ यो दुईटैको लागि तपाईँले यो एउटै प्रोडक्ट तपाईँले दिन सक्नुहुनेछ भने अर्को एउटा म पर्दा खोल्दैछु फर सर्भाइकल स्पोन्डाइलाइटिस सर्भाइकल भनेको तपाईँको यो जुन पछाडिपट्टि तपाईँको काँधनिरको जुन हड्डी छ मेरुदण्ड हो त्यहाँनिर जुन दुखाइ हुन्छ त्यसलाई सर्भाइकल स्पोन्डाइलाइटिसको पेन भन्छ त्यसमा पनि एकदम भयङ्कर पेन हुन्छ त्यसको लागि तपाईँले लिन सक्नुहुनेछ नोनी खाना खानुभन्दा आधा घन्टा पहिले उही एक अथवा दुई क्याप्सुल ग्लुकोसामाइन खाना खाएपछि एक अथवा दुई ट्याब्लेट दिनमा दुई पटक भने कोलाजिनलाई तपाईँले दिनमा कुनै पनि बेला सकभर कुनै पनि सप्लिमेन्ट बेलुका लिनुभन्दा तपाईँले यदि कुनै पनि सप्लिमेन्ट एकै पटक लिएर हुन्छ भने तपाईँले सकभर बिहानै लिनुहोला दिउँसो लिनुहोला बेलुका भन्दा भने कोलाजिनलाई तपाईँले एक अथवा दुई एक स्याचे सरी दुई होइन एक स्याचे एक अथवा दुई पटक तपाईँले दिनमा दुई पटक पनि लिन सक्नुहुनेछ किनकि यसमा तपाईँको आफ्नो एफोर्डेबलको हिसाबले आफ्नो पकेटको हिसाबले तपाईँले एक पटक पनि लिन सक्नुहुन्छ दुई पटक पनि लिन सक्नुहुन्छ कुनै पनि बेला यो पाउडर फर्ममा चाहिँ जुस जस्तो गरेर नै 100 ml पानीमा एक स्याचेलाई घोलेर तपाईँले पिउन सक्नुहुनेछ भने अर्को छ क्याल्सियम क्याल्सियमलाई खाना खाएपछि बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले लिन सक्नुहुनेछ भने अर्को समस्या लिँदैछु एलर्जी स्किन एलर्जी कयौँ प्रकारका एलर्जीहरू हुन्छ त्यो एलर्जीको जब कुरा आउँछ एलर्जीमा तपाईँले पहिला त दिन सक्नुहुन्छ नोनी खाना खानुभन्दा आधा घन्टा पहिले एक अथवा दुईटा क्याप्सुल भने ज्ञानोधर्मलाई तपाईँले खाना खाएपछि बिहान दिउँसो बेलुका तिन पटक लिन सक्नुहुनेछ त्यस्तै निमलाई त पनि तपाईँले लिन सक्नुहुन्छ बिहान दिउँसो बेलुका खाना खाएपछि एक एक क्याप्सुल ठिक छ त यो एलर्जीको लागि भयो ध्यान राख्नुहोला यो सम्पूर्ण उसमा तपाईँले पानी अलिकति धेरै पिउनु होला भने अर्को छ विक बोन भन्दा कमजोर हड्डी मतलब त्यसमा अस्टियोपोरोसिस पनि पर्छ हुन त अस्टियोपोरोसिसको तपाईँलाई थाहा छ मेडिकल साइन्समा त्यसको उपचार पनि छैन अस्टियोपोरोसिस कसरी हुन्छ लगातार यदि तपाईँको हड्डीमा क्याल्सियमको कमी हुँदै गयो भने तपाईँको ब्लड सर्कुलेसनको प्रक्रियामा रगतले तपाईँको हड्डीबाट नै क्याल्सियम लगातार खिचिरहेको हुन्छ खिच्दै तपाईँको हड्डी खोक्रो पर्न थाल्छ त्यसलाई भन्छ अस्टियोपोरोसिस होइन त्यो अस्टियोपोरोसिस भइसकेपछि पूर्णतया खोक्रो भएपछि त्यसको कुनै उपचार पनि छैन केवल पेन किलर खाएर तपाईँले बस्नुपर्ने हुन्छ सो यस्तो समस्या नआओस् त्यसको लागि तपाईँले टाइम टु टाइम क्याल्सियम लिन सक्नुहुनेछ बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले लिन सक्नुहुनेछ पानीको साथमा केसैको साथमा त ध्यान राख्नुहोला यो जति पनि क्याप्सुल तपाईँले नर्मल्ली पानीको साथमा नै लिन सक्नुहुनेछ कुनै क्याप्सुललाई यदि तपाईँ दुधसँग पनि यदि लिन चाहनुहुन्छ नि लिन सक्नुहुन्छ अदरवाइज आदर्श भनेको पानीसँगै हो भने अर्को छ एनिमिया मतलब रगतको कमी यदि तपाईँको शरीरमा रगतको कमी छ भने पहिलो प्रोडक्ट तपाईँले दिन सक्नुहुन्छ जो हामीसँग उपलब्ध छ नोनी बिहान बेलुका खाना खानुभन्दा आधा घन्टा पहिला कमसे कम एक अथवा दुईटा क्याप्सुल भने स्पोनालाई खाना खाएपछि एक अथवा म्याक्सिमम तिनसम्म तपाईँले लिन सक्नुहुन्छ तपाईँको मेहनत अनुसार नर्मली बिहान बेलुका एक क्याप्सुल खाना खाएपछि भने यदि नेपालमा उपलब्ध छ भने आइरन फोलिक
ध्यान राख्नुहोला कुनै कुनै प्रोडक्ट नेपालमा उपलब्ध नहुन पनि सक्छ यदि छैन भने तपाईले अहिले केवल यही दुईटा प्रोडक्ट लिन सक्नुहुनेछ यदि उपलब्ध छ भने आइरन फोलिकलाई पनि तपाईले लिन सक्नुहुनेछ एक अथवा दुई क्याप्सुल डेली तपाईले लिन सक्नुहुनेछ बिहान बेलुका एक एक पनि लिन सक्नुहुन्छ अथवा एक पनि लिन सक्नुहुनेछ एक टाइम भने अर्को समस्या लिँदैछु मैले त्यो छ हेल्दी हेयरको लागि अथवा हेयर फलको लागि भन्दा पनि हुन्छ अथवा स्वस्थ कपालको लागि भन्दा पनि हुन्छ होइन यसको लागि तपाईँले पहिलो प्रोडक्ट लिन सक्नुहुन्छ नोनी पुनः खाना खानुभन्दा आधा घन्टा पहिले एक अथवा दुईवटा क्याप्सुल बिहान बेलुका भने स्पुनलाई खाना खाएपछि एक एक क्याप्सुल बिहान बेलुका भने एलोभेरालाई खाना खाएपछि एक अथवा दुईवटा क्याप्सुल भने यदि यो छ भने सायद यो नेपालमा छैन होला पछि आयो भने अथवा छैन भने त्यस्तो चिन्ता मान्नु पर्दैन यदि छ भने हेयर स्किन एन्ड नेल क्याप्सुल भनेर अलगै आएको छ यसलाई पनि हामीले लिन सक्छौँ एक क्याप्सुल बिहान बेलुका दुईपटक यसलाई लिन सक्नेछौँ यदि नेपालमा यो छैन भने यो तिनवटाले पनि तपाईँले काम चलाउन सक्नुहुनेछ भने साथमा तपाईँले माथि देख्नु भएको होला कि यहाँनिर तपाईँको तीन प्रकारको अलग अलग स्याम्पू छ आफ्नो कपालको प्रकृतिको हिसाबले तीन प्रकारको स्याम्पू युज गर्न सक्नुहुनेछ अनि त्यसपछि टिटी अनि अर्निका ओइलको साथमा तपाईँसँग छ यो हेयर ओइल यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ सायद तपाईँको यहाँनिर इमेजले ढाकेको होला देख्नु भएको छैन होला एनिवे स्याम्पू अनि हेयर ओइल पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ यो तपाईँको उसको लागि भने अर्को समस्या म लिँदैछु त्यो समस्या छ तपाईँको ओबेसिटी मतलब मोटापा यदि तपाईँको शरीरमा एक्स्ट्रा फ्याट छ भने त्यसको लागि तपाईँले लिन सक्नुहुनेछ यसलाई फेरि यसले ढाकिरहेको छ सायद तपाईँले अहिले देख्नुभयो कि देख्नु भएन देख्नु भएको छैन होला आई थिङ्क मेरै भिडियोले त्यसलाई ढाकिरहेको छ एनिवे केही छैन सायद यो नेपालमा प्रोडक्ट छँदा पनि छैन यदि मोटापा यदि अतिरिक्त फ्याट तपाईँको शरीरमा बढिसकेको छ भने नेपालमा उपलब्ध प्रोडक्ट्स मात्रै तपाईँले नम्बरमा लिन सक्नुहुन्छ स्पोर्लिन पातलो हुनको लागि तपाईँले दुईटा तिनवटा क्याप्सुल पनि लिन सक्नुहुनेछ क्याप्सुल लिएर तपाईँले अलिकति मेहनत पनि गर्न सक्नुहुन्छ वाकिङ गर्न सक्नुहुनेछ एक्सर्साइज गर्न सक्नुहुनेछ होइन खाना खाएपछि तपाईँले बिहान बेलुका एक अथवा एकभन्दा धेरै म्याक्सिमम् तिनसम्म तपाईँले क्याप्सुल लिन सक्नुहुन्छ नर्मल्ली एक एक नै लिनुहोला भने अर्को छ खाना खाएपछि तपाईँले एलोभेरा एक अथवा दुईवटा ट्याब्लेट अनि फ्ल्याक्स ओइललाई खाना खाएपछि बिहान दिउँसो बेलुका तिन पटक लिन सक्नुहुनेछ भने जसले नेपालमा उपलब्ध भएको प्रोडक्ट्स मध्ये यदि आफ्नो वेटलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने जति बेला पनि तपाईँलाई भुक लाग्छ खाजा अथवा खानाको सट्टामा तपाईँले प्रोटिन पाउडरलाई पानीमा घोलेर पिउन सक्नुहुनेछ कुनै पनि केही पनि चिनी सिनी केही पनि नहालिकन तपाईँले लिन सक्नुहुनेछ यदि भविष्यमा आयो भने फेरि तपाईँलाई भेसलिन सेक भेसलिन टी अनि भेसलिन क्याप्सुलको नामले अलगै छ यो अहिले इन्डियामा उपलब्ध छ नेपालमा उपलब्ध छैन होला आयो भने यो ठिक छ अदरवाइज तपाईँले यो मैले भनेको चार प्रोडक्ट्स पनि तपाईँले लिन सक्नुहुनेछ प्रोटिन पाउडरलाई सकिन्छ भने बिहान बेलुका एक एक चम्चा दुध अथवा पानीमा मिलाएर लिन सकिन्छ अथवा एक टाइम अथवा दुई टाइम तपाईँले लिन सक्नुहुनेछ भने अर्को समस्या म लिँदैछु त्यो छ किडनी प्रब्लम यदि किडनीमा समस्या छ भने सर्वप्रथम त उहाँलाई प्लिज फुटप्याथ लगाउन सक्नुहुनेछ होइन फुटप्याथ कसरी ल्याउने त्यसको लागि तपाईँले भिडियो हेर्ने होला डिटेल्समा अनि अर्को लिन सक्नुहुनेछ ज्ञानोधर्मा ज्ञानोधर्मालाई बिहान दिउँसो बेलुका खाना खाएपछि तिन टाइम लिन सक्नुहुनेछ भने निमलाई पनि बिहान दिउँसो बेलुका तिन टाइम लिन सकिन्छ भने आँवला क्याप्सुल यदि नेपालमा उपलब्ध छ भने लिन सक्नुहुनेछ बिहान अथवा बेलुका एक अथवा दुईवटा ट्याब्लेट यदि छैन भने केही पनि फरक पर्दैन भने यदि भविष्यमा उपलब्ध भयो भने आयुर्वेदिक सिरिज अन्तर्गतको किडनी हेल्थ भनेर अलगै प्रोडक्ट छ यो पनि हामीले दिन सक्छौँ सायद अहिले यो नेपालमा उपलब्ध छैन नेपालमा उपलब्ध भएको मतलब यो तिनवटा प्रोडक्ट अहिले हामीले प्रयोग गर्न सक्छौँ किडनी सम्बन्धी समस्यामा फुटप्यास ज्ञानोधर्मा अनि निम भने म अर्को समस्याको बारेमा चर्चा गर्दैछु अर्को समस्या छ त्यो छ थाइराइडको प्रब्लम किनकि यो पनि व्यापक रूपमा हर व्यक्तिलाई अहिले थाइराइडको समस्या छ कसैले केयरमेट गर्नुभएको छ प्लिज यो पेन्सिल नचलाउनु होला होइन तपाईँले लिन सक्नुहुनेछ अगाडि देखिएको चार प्रोडक्ट्स पहिला त नोनी खाना खानुभन्दा आधा घन्टा पहिले एक अथवा दुईवटा क्याप्सुल बिहान बेलुका ज्ञानोत्तरमा खाना खाएपछि तिन पटक बिहान दिउँसो बेलुका अनि फ्ल्याक्सोललाई पनि खाना खाएपछि तिन पटक बिहान दिउँसो बेलुका भने आउँलालाई पनि तपाईँले लिन सक्नुहुनेछ यदि उपलब्ध छ भने बिहान अथवा बेलुका एक अथवा दुईवटा क्याप्सुल अर्को छ माइग्रेनको टाउको दुखाइ किनकि यो पनि धेरै जघन्य समस्या मेडिकल साइन्समा यसको पनि उपचार छैन केवल तपाईँले पेन किलर खाएर शान्त हुनुपर्ने हुन्छ त्यसको लागि तपाईँले रेगुलर यदि तपाईँले लिनुभयो भने योबाट बिल्कुल जरेदेखि यो समस्या पनि खतम हुन सक्छ त्यो छ त्यसको लागि नोनी बिहान बेलुका खाना खानुभन्दा आधा घन्टा पहिले एक एक क्याप्सुल भने ज्ञानोधर्मलाई खाना खाएपछि बिहान दिउँसो बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ भने फ्ल्याक्स ओइललाई पनि बिहान दिउँसो बेलुका एक एक क्याप्सुल तपाईँले लिन सक्नुहुनेछ
त्यस्तै अर्को एउटा समस्यालाई लिदैछु मैले त्यो हो आई प्रब्लम यदि आँखामा समस्या छ भने एक त आई सपोर्ट छ यदि नेपालमा उपलब्ध छ भने मेरो हिसाबले उपलब्ध छ यसलाई तपाईँले लिन सक्नुहुन्छ कुनै पनि प्रकारको आई आँखामा कुनै पनि प्रकारको समस्या छ भने तपाईँले यसलाई लिन सक्नुहुन्छ एक क्याप्सुल ट्वाइस अ डे खाना खाएपछि एक एक क्याप्सुल तपाईँले लिन सक्नुहुन्छ एक एक पटक पनि लिन सक्नुहुन्छ अथवा दुई पटक पनि तपाईँले लिन सक्नुहुन्छ एक एक ट्याब्लेट भने अर्को छ एस्पर्लिना बिहान अनि बेलुका खाना खाएपछि एक एक क्याप्सुल भने फ्ल्याक्सवेललाई बिहान दिउँसो बेलुका एक एक अनि यदि आँवला उपलब्ध भयो भने पछि तपाईँले बिहान बेलुका दुई अथवा एक अथवा दुई क्याप्सुल तपाईँले लिन सक्नुहुन्छ त्यस्तै अर्को छ ज्वाइन्ट समस्याको लागि ज्वाइन्टमा यदि प्रब्लम छ भने तपाईँले लिन सक्नुहुन्छ क्याल्सियम बिहान बेलुका एक एक ट्याब्लेट ग्लुकोसामाइन बिहान अथवा बेलुका एक अथवा दुईवटा ट्याब्लेट भने नुनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान अथवा बेलुका भने कोलेजिनलाई बिहान दिउँसो कुनै पनि बेला एक अथवा दुईवटा स्याचे 100 ml पानीमा घोलेर तपाईँले पिउन सक्नुहुनेछ भने अर्को एउटा समस्या मैले लिँदैछु त्यो छ लिभर प्रब्लम यदि लिभरमा कसैलाई समस्या छ भने उहाँले ज्ञानोदरमा लिन सक्नुहुन्छ बिहान दिउँसो बेलुका एक एक ट्याब्लेट एक एक क्याप्सुल भने एलोभेरालाई लिन सक्नुहुन्छ एक अथवा दुईवटा क्याप्सुल बिहान बेलुका दुई टाइम भने स्पुनालाई लिन सक्नुहुन्छ बिहान अथवा बेलुका दुई टाइम भने आँवला यदि उपलब्ध भयो भने बिहान बेलुका एक अथवा दुईवटा ट्याब्लेट लिन सकिन्छ भने लिभर हेल्थ यदि भविष्यमा आयो भने लिभरको लागि भनेर अलग्गै आयुर्वेदिक प्रोडक्ट्स पनि छ अथवा यदि यो भिडियोलाई कसैले इन्डियामा भएका नेपाली भाषीहरूले देख्नुभयो भने इन्डियाबाट यो पनि लिन सक्नुहुनेछ बाँकी नेपालमा उपलब्ध भएको यो तिनवटा प्रोडक्ट्सबाट पनि तपाईँले लिभरको लागि उपचार गर्न सक्नुहुनेछ भने अर्को समस्या छ जन्डिस पहेँलो पहेँलो बिरामी पिलिया पनि भन्छ नि त्यो यदि तपाईँको ज्वरो लगातार त्यो बिग्रियो ज्वरो बिग्रियो भने त्यो जन्डिसको समस्या हुनसक्छ त्यो पनि खतरनाक हुन्छ जन्डिसको समस्यामा ध्यान राख्नु होला चिल्लो पदार्थहरू खानु हुँदैन माछा मासुहरू खानु हुँदैन यति ध्यान राख्नु होला त्यसको लागि पहिलो प्रोडक्ट छ एलोभेरा खाना खाएपछि एक अथवा दुईवटा क्याप्सुल अनि स्पोरुना खाना खाएपछि एक एक क्याप्सुल भने आँवला यदि उपलब्ध भविष्यमा भयो भने बिहान बेलुका एक एक क्याप्सुल तपाईँले लिन सक्नुहुन्छ यदि क्याप्सुल उपलब्ध भएन भने प्रत्यक्ष यदि आँवला यदि पायो भने पनि खान सक्नुहुन्छ हुन त क्याप्सुल जति पावरफुल प्रत्यक्ष खाँदा हुँदैन प्रत्यक्ष यो कारणले हुँदैन किनकि क्याप्सुलमा त्यो एक्सट्र्याक्सन फर्मेसनमा हुन्छ एक्सट्र्याक्ट मतलब त्यो प्रोडक्ट्सको आत्मालाई क्याप्सुलमा राखिएको हुन्छ एकदम धेरैलाई एक्सट्र्याक्ट बनायो भने यति यदि 100 gramलाई एक्सट्र्याक्ट बनायो भने कमसेकम के अरे 10 gram बन्न आउँछ त्यसको एक्सट्र्याक्ट त्यो कारणले क्याप्सुल पावरफुल हुन्छ तैपनि यदि उपलब्ध छ भने तपाईँले प्रत्यक्ष पनि लिन सक्नुहुनेछ त्यस्तै अर्को समस्या म लिँदैछु त्यो समस्या छ मेल इन्फर्टिलिटी यदि पुरुषमा बाँझोपनको समस्या नै बच्चा भइरहेको छैन लामो समयसम्म विवाहपछि पनि अनि त्यो पुरुषमा यदि समस्या छ भने उहाँले नम्बर वान त एलर्जी नै लिन सक्नुहुनेछ सेक्सुअल डिसअर्डरको लागि पनि यसले काम गर्छ होइन एक ऊर्जा दिन्छ ताकत दिन्छ त्यसले भने को इन्जाइम क्युटेन अनि कसरी लिने दिनमा एक पटक बिहान अथवा दिउँसो कुनै पनि बेला जति बेला तपाईँलाई राम्रो लाग्छ उचित लाग्छ एक साँचेलाई 200 ml पानीमा तपाईँले घोलेर दिन सक्नुहुन्छ भने को इन्जाइम क्युटेनलाई एक अथवा दुई पटक तपाईँले दिन सक्नुहुन्छ वान क्याप्सुल पर डे हुन त यो अलिकति महँगो पनि प्रोडक्ट छ त्यो कारणले पर डे एक क्याप्सुल लिनुभयो भने पनि काम हुन्छ यदि रिजल्ट आएन भने तपाईँले दुई पटक पनि लिन सक्नुहुनेछ भने नुनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले एक क्याप्सुल एक अथवा दुईवटा क्याप्सुल बिहान बेलुका भने कोलेस्ट्रम लिन सक्नुहुनेछ खाना खाएपछि एक अथवा दुईवटा क्याप्सुल पर डे भने त्यस्तै स्त्रीको लागि फिमेलको लागि चाहिँ कोइन्जाइम क्युटेन उहाँले लिन सक्नुहुनेछ खाना खाएपछि एक क्याप्सुल दिनमा लिन सक्नुहुन्छ भने नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक अथवा दुईवटा क्याप्सुल भने कोलेस्ट्रम लिन सक्नुहुन्छ खाना खाएपछि एक अथवा दुईवटा क्याप्सुल यो चाहिँ लेडिजको लागि यदि दुईजनाले लिनुभयो भने राम्रो रिजल्ट आउन सक्छ भने अर्को ब्लड प्युरिफिकेसनको लागि यदि रगत अशुद्ध भएको छ रगतमा समस्या छ भने त्यसको लागि एक त तपाईँले ज्ञानोदरमा दिन सक्नुहुन्छ खाना खाएपछि बिहान दिउँसो बेलुका एक एक अनि अर्को छ निम खाना खाएपछि बिहान दिउँसो बेलुका भने रगत यदि प्युरिफाई छैन राम्रो छैन भने त्यसको लागि प्युरिफाई गर्नको लागि डिटक्स फुड प्याच पनि तपाईँले प्रयोग गराउन सक्नुहुनेछ प्रयोग गर्न सक्नुहुनेछ त्यस्तै अर्को समस्या छ मेमोरी पावर यदि आफ्नो मेमोरी बढाउन चाहनुहुन्छ अथवा तपाईँले छिटछिटै भुल्न थाल्नु भएको छ होइन भुलक्कड हुन थाल्नु भएको छ
यसको लागि तपाईँले पहिलो प्रोडक्ट लिन सक्नुहुन्छ स्पोरुलिना, खाना खाएपछि एक एक क्याप्सुल कमसेकम, भने नोनी लिन सक्नुहुनेछ खाना खानुभन्दा आधा घन्टा पहिले, बिहान बेलुका एक अथवा दुईटै क्याप्सुल, भने फ्ल्याक्स ओइललाई पनि तपाईँले लिन सक्नुहुन्छ खाना खाएपछि दिनमा तीन पटक बिहान दिउँसो बेलुका एक एक क्याप्सुल तपाईँले लिन सक्नुहुनेछ। भने अर्को समस्या लिँदैछु म, हर्ट एट्याक अनि स्ट्रोक, यदि कसैलाई अलरेडी पहिले हर्ट एट्याक आइसकेको छ, स्ट्रोकको समस्या भइसकेको छ भने उहाँहरूलाई धेरै त्यस्तो केही प्रोडक्ट दिने होइन, तपाईँले दिन सक्नुहुन्छ उहाँलाई को इन्जाइम Q10 दिनमा एक पटक, भने क्रिल ओइल पनि दिन सक्नुहुनेछ दिनमा एक अथवा दुई पटक तपाईँले दिन सक्नुहुन्छ, अथवा यसलाई पनि तपाईँले केवल एक पटक नै दिनुहोला होइन, किनकि हर्ट एट्याक पछि अथवा त्यसलाई रिकभर गरेपछि मुटुलाई मजबुत गराउनको लागि कयौँ तपाईँको मुटु सम्बन्धी हृदय सम्बन्धी कार्डियोभास्कुलर कयौँ यस्तो समस्याहरूलाई ठिक गर्नको लागि यसले काम गर्छ। कसरी खाने पनि चर्चा भइसक्यो। अब अर्को समस्या लिन्छु, प्रिभेन्ट साइड इफेक्ट अफ टोब्याको अनि अल्कोहल, जसले नसालु पदार्थहरू प्रयोग गरिरहनु भएको हुन्छ, यदि त्यो साथी यसको साइड इफेक्टबाट बस्न चाहनुहुन्छ भने उहाँले के लिने, त्यसको लागि नम्बर वान त ज्ञानोदरमा लिन सक्नुहुनेछ खाना खाएपछि बिहान दिउँसो बेलुका एक एक क्याप्सुल, निम लिन सक्नुहुनेछ उहाँले खाना खाएपछि बिहान दिउँसो बेलुका, अनि डिटोक्स फ्रुट प्याच उहाँले बिच बिचमा प्रयोग गर्न सक्नुहुनेछ, अनि त्यसपछि स्पिरुलिना यदि लिनुभयो भने, यदि पिउने बानी छ अब के गर्ने, छुट्न त छुट्दै छुट्दैन, लाग्यो बानी रक्सी खाने घिउ खाने त भन्नु भएन, रक्सी खाने हुनु पऱ्यो होइन, यदि त्यस्तो समस्या छ भने पनि यदि उहाँले यो सप्लिमेन्ट लिनुभयो भने कमसेकम परिवारको बिचल्ली हुनेवाला छैन, लिभर ड्यामेज हुनेवाला छैन, त्यसको लागि यो सप्लिमेन्ट्स उहाँलाई दिन सक्नुहुनेछ, यसले त्यसको साइड इफेक्टलाई पनि बचाउँछ अनि त्यसले शरीरभित्र एक नयाँ ऊर्जा पनि दिन सक्नेछ। त्यस्तै अर्को समस्या लिँदैछु, त्यो हो ओल्ड एज समस्या होइन, तपाईँको घरमा हाम्रो घरमा यदि बुढाबुढी ज्यादा हुनुहुन्छ, ज्यादा होइन बुढाबुढी यदि हुनुहुन्छ भने उहाँहरूले के प्रयोग गर्ने, त्यसको लागि नम्बर वान त नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान दिउँसो बिहान बेलुका एक अथवा दुईवटा क्याप्सुल, स्पुनालाई खाना खाएपछि एक अथवा दुईवटा क्याप्सुल बिहान बेलुका दुईपटक केवल, फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका एक एक क्याप्सुल, भने क्याल्सियमलाई बिहान अनि बेलुका एकसाथ। अब अर्को कुरो फेरि म यहाँनिर बिचमा तपाईँले के भन्न चाहन्छु भने, यो जति पनि जुन खाना खाएपछि खाने चिजहरू छ, एकजना साथीले च्यानलमा पनि क्वेसन गर्नुभएको थियो, जस्तो स्पुनमा पनि खाना खाएपछि फ्ल्याक्स ओइल पनि खाना खाएपछि कति मिनटको अन्तर दिने भन्नुभएको छ, अन्तर दिनु पर्दैन, तपाईँले जस्तो स्पुना खाना खाएपछि भनेपछि बिहान खाँदाखेरि स्पुनाबाट एउटा क्याप्सुल निकाल्नु अथवा दुईवटा जति पनि तपाईँले खान चाहनुहुन्छ, फ्ल्याक्सबाट एउटा निकाल्नु अनि क्याल्सियमबाट एउटा निकाल्नु, यो तिनटैलाई तपाईँले एकसाथ तपाईँले खान सक्नु खान सक्नुहुन्छ, त्यसमा कुनै पनि टाइमको अन्तर दिनु पर्दैन होइन। अब किनकि दुई टाइम खानुपर्ने छ जुन स्पुना र क्याल्सियम, त त्यति बेला तिनटै तपाईँले एकसाथ हुने भयो, त बिचमा फ्ल्याक्स ओइल केवल एक्लै खानुपर्ने भयो होइन, त्यति मात्र अन्तर छ, तपाईँले एकसाथ यसलाई लिन सक्नुहुनेछ। भने अर्को एउटा समस्याको बारेमा म चर्चा गर्दैछु, त्यो हो एक मिनट ओल्ड एजको लागि दुईटा भयो क्या, सरी अर्को एउटा समस्यालाई लिँदैछु म, त्यो हो इन्क्रिज हाइट अनि वेट, कसैको हाइट बढेको हुँदैन, जस्तो मलाई हिजो मात्र एकजना लेडिज एकजना केटी मान्छेले आएर मसँग प्रोडक्ट माग्दै हुनुहुन्थ्यो, पुलिसमा जान चाहनुहुन्छ तर दुई इन्ची हाइटले पुलिसमा जान पाउनु भएको छैन, अब उमेर पनि लगभग 19-20 भइसक्यो, तै पनि हाइट बढ्छ कि बढ्दैन भन्नुभएको छ, अनि मैले उहाँलाई प्रोडक्ट्स लेखाइदिएर पठाइदिएको थिएँ, यस्तै समस्या कयौँ तपाईँले देख्न सक्नुहुनेछ, जसरी उमेर बढ्दै गएपछि गाह्रो पर्छ तै पनि बढाउन चाहिँ सकिन्छ, मलाई थाहा छ, मैले 25 साल पछि पनि मेरो 2-3 इन्च हाइट बढेको मलाई प्रत्यक्ष मलाई थाहा छ होइन, सो डेफिनेटली बढाउन सकिन्छ, त्यसको लागि तपाईँले दिन सक्नुहुन्छ कोलेस्ट्रम बिहान अथवा बेलुका खाना खाएपछि एक अथवा दुईवटा क्याप्सुल, स्पुनमा एक अथवा एकभन्दा धेरै म्याक्सिमम 3-4 तपाईँले बिहान बेलुका एक एक नै लिनु नर्मल्ली, अनि क्याल्सियमलाई बिहान बेलुका एक एक खाना खाएपछि, भने प्रोटिन पाउडरलाई तपाईँले आफ्नो बजेट अनुसार बिहान बेलुका एक एक चम्चा दुधमा मिलाएर तपाईँले लिन सक्नुहुनेछ, यदि वेट पनि बढाउन चाहनुहुन्छ आफ्नो तौल पनि बढाउन चाहनुहुन्छ भने प्रोटिन लिँदाखेरि यहाँ तपाईँले एक त दुधमा नै लिनुहोला, जसले वेट कम गर्न चाहनुहुन्छ उहाँले पानीमा लिनु प्रोटिन पाउडरलाई, जसले वेट बढाउन चाहनुहुन्छ तौल बढाउन चाहनुहुन्छ उहाँले दुधमा मिलाएर लिनु, अनि दुधमा पनि फेरि अलिकति एक दुई चम्चा चिनी पनि मिलाएर तपाईँले घोलेर त्यसलाई पिउन सक्नुहुनेछ, जसले यदि वेट बढाउन चाहनुहुन्छ भने।
ध्यान राख्नु होला. अब हाइट बढाउनको लागि चाहिँ लम्बाई बढाउनको लागि चाहिँ तपाईँले अलिकति के आफ्नो फिजिकल क्रिया पनि गर्नुपर्छ. एक त तपाईँले अलिअलि दौडिनु पनि पर्ने हुन्छ, वाक पनि गर्नुपर्ने हुन्छ, अनि अर्को योगाको भाषामा एउटा आसन भन्छ, त्यसलाई भन्छ पश्चिमोत्तानासन. तपाईँ बस्नु, खुट्टालाई तेसार्नु, अनि त्यसपछि घुँडाले ए निधारले घुँडालाई छुने कोसिस गर्नु, त्यसलाई भन्छ पश्चिमोत्तानासन. अथवा तपाईँ उभिनु, उभिएर घुँडालाई नखुम्चाइकन, यो दुइटै प्रक्रियामा घुँडालाई नखुम्चाइकन यदि तपाईँले निधारले घुँडालाई छुने कोसिस गर्नुभयो उभिएर, त्यसलाई भन्छ पाद हस्तासन, हस्तपादासन पनि भन्न सकिन्छ. यो आसन पनि तपाईँले गर्न सक्नुहुन्छ. साथमा ताडासन, गहिरो श्वास लिने अनि त्यसपछि जति सक्दो माथि हातलाई लिएर जाने, अनि त्यसपछि हातलाई खिच्ने, अनि त्यसपछि तलतिर पनि कुर्कुच्चालाई पनि उठाएर जति सक्दो आफूलाई खिच्ने, होइन? त्यो यसरी तपाईँले एक त ताडासन, ताड हुन्छ नि ताडको वृक्ष, जुन के अरे जगरको रुख, के जगर भन्छ, के भन्छ, नरिवलको रुख जस्तो सिधा गएको हुन्छ, यसरी नै आफ्नो शरीरलाई ताड जस्तो बनाउने, नरिवलको रुख जस्तो बनाउने, त्यही भएर यसलाई ताडासन भनिन्छ. त ताडासन, अनि त्यसरी पश्चिमोत्तानासन अथवा हस्तपादासन, यो तिनवटा आसन यदि उहाँहरूलाई गर्न लगाउनु भयो भने पनि उहाँको डेफिनेटली उहाँको हाइट बढ्न सक्छ. निरन्तर यो प्रोडक्ट्स लिने अनि त्यसपछि यो आसन गर्ने, दिनमा कमसेकम यो आसनलाई गरिसकेपछि तपाईँ जति बेरसम्म सक्नुहुन्छ त्यति बेलासम्म तपाईँले त्यसलाई होल्ड गर्ने, अनि त्यसपछि कमसेकम 4-5 चोटि 8-10 चोटि त्यसलाई दोहोऱ्याउने बिहान बेलुका. यसरी तपाईँले गर्नुभयो भने डेफिनेटली हाइट बढ्न सक्छ. किनकि मैले भने 25 सालपछि मैले पनि 2-3 इन्च हाइट मैले बढाएको थिएँ. ठिक छ. त्यस्तै अर्को छ डायबिटिज. यो पनि आम समस्या हो, किनकि यो प्रायः प्रायः अलिकति सुक सोइलमा जिउने व्यक्तिहरूको, धनी मान्छेहरूको प्याओ मानिन्छ यसलाई. हुन त आजकल गरिबमा पनि यो भइसकेको छ, किनकि गरिब त छ तर उसको पनि दिनचर्या भनेको बरु मागेर खाने तर काम नगर्ने, यस्तो टाइपको दिनचर्या सुरु भइसकेको छ. हो त्यो भइरहेको छ. नत्र भने जसको फिजिकल एक्टिभिटी कम छ, यानि जसको अलिक धनी मानी मान्छे, जो एकदम बसेर मात्र खाने, त्यस्तो व्यक्तिहरूलाई प्राय हुने गर्थ्यो तर अहिले आम समस्या भइसकेको छ. त्यसको लागि तपाईँले पहिला प्रोडक्ट दिन सक्नुहुन्छ नोनी, होइन, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिला बिहान बेलुका दुई टाइम, दुई अथवा एक अथवा दुईवटा क्याप्सुल, स्पुनमा खाना खाएपछि एक एक क्याप्सुल बिहान बेलुका, निमलाई बिहान दिउँसो बेलुका एक एक क्याप्सुल, फ्ल्याक्सलाई पनि बिहान बेलुका दिउँसो खाना खाएपछि एक एक क्याप्सुल, भने कोलेस्ट्रमलाई तपाईँले लिन सक्नुहुन्छ खाना खाएपछि बिहान अनि बेलुका दुई टाइम एक अथवा दुईवटा क्याप्सुल, होइन? अब जहाँ दुईपटक के अरे दुई टाइम लिँदाखेरि यो चारवटै क्याप्सुललाई एक अथवा दुईवटा तपाईँले निकालेर एकसाथ तपाईँले खान सक्नुहुन्छ. त्यसमा कुनै टाइमको अन्तर दिनु आवश्यकता छैन. त्यस्तै हाई ब्लड प्रेसरको लागि यो पनि आम समस्या भइसक्यो. यो पनि अलिकति त्यस्तै सुख शरीरमा बस्ने व्यक्तिहरूको यो प्राय समस्या हो. त्यसको लागि नुनी तपाईँले लिन सक्नुहुन्छ खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक अथवा दुईवटा क्याप्सुल दुईपटक, भने फ्ल्याक्सोललाई बिहान दिउँसो बेलुका तीन पटक खाना खाएपछि, भने ज्ञान धर्मलाई पनि बिहान दिउँसो बेलुका तीन पटक तपाईँले लिन सक्नुहुनेछ. भने अर्को छ लो ब्लड प्रेसर, एउटा त हाई ब्लड प्रेसर, अर्को लोको लागि एक त कोलेस्ट्रम बिहान बेलुका एक अथवा दुईवटा क्याप्सुल, भने स्पोनरलाई पनि बिहान अथवा बेलुका एक एक क्याप्सुल तपाईँले लिन सक्नुहुन्छ, भने ज्ञान धर्मलाई बिहान दिउँसो बेलुका तीन पटक लिन सक्नुहुनेछ एक एक क्याप्सुल. भने अर्को समस्या लिँदैछु, आफ्टर एनी फिभर, ज्वरो आएपछि, ज्वरो ठिक भएपछि, ज्वरो आउनुको मतलब शरीरमा इम्युनिटी विक छ, कमजोर छ भन्ने अलिकति थाहा हुन्छ. त्यो कारणले ज्वरो कभर भएपछि औषधिको माध्यमबाट अथवा मेडिकलको औषधि, कुनै पनि औषधिबाट तपाईँको ज्वरो कभर भएपछि तपाईँले कोलेस्ट्रम लिन सक्नुहुन्छ बिहान बेलुका एक अथवा दुई क्याप्सुल, भने स्पुनमा बिहान बेलुका एक एक क्याप्सुल, भने नुनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका लिन सक्नुहुनेछ. भने त्यस्तै अर्को समस्या लिँदैछु म, इरेगुलर पिरियड, होइन, फर वुमन, यो वुमनकै लागि हो, फेरि जेन्ट्सले पनि यो नसोच्नु कि यो स्कुलमा मैले पिरियड कम्प्लिट गरेको छैन भनेर नलिनु होला. यो लेडिजको लागि स्पेसल इरेगुलर पिरियड, महिनावारी यदि रेगुलर भएको छैन भने उहाँहरूको लागि ज्ञानोत्तरमा खाना खाएपछि एक एक क्याप्सुल बिहान दिउँसो बेलुका, स्पुनरलाई खाना खाएपछि एक एक, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले एक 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 अथवा दुईवटा, भने फ्ल्याक्सहरूलाई खाना खाएपछि बिहान दिउँसो बेलुका तीन पटक तपाईँले लिन सक्नुहुनेछ. रेगुलर तपाईँले लिनु, लामो समयसम्म लिनु, राम्रो रिजल्ट तपाईँले पाउन सक्नुहुनेछ. भने अर्को समस्या छ लिकोरिया. लिकोरिया मतलब लेडिजमा म्याक्सिमम् यो समस्या हुन्छ, सेतो पानी बग्ने समस्या. त्यसको कारणले
पूरा शरीर टुटेको हुन्छ किनकि शरीरबाट क्याल्सियम्स लगायत कयौं पोषण स्वरू क्षय भएको हुन्छ त्यो कारणले यसको समस्याको लागि पनि तपाईले ज्ञानोदरमा लिन सक्नुहुन्छ बिहान दिउँसो बेलुका सेम हैन अनि स्पुना पनि बिहान बेलुका अनि नोनी खाना खानु भन्दा आधा घण्टा पहिले बिहान बेलुका अनि फ्लेक्सोले खाना खाएपछि बिहान दिउँसो बेलुका लेडिजको समस्यामा यो दुईटै तपाईले एकसाथ यसरी लिन सक्नुहुनेछ भने अर्को छ हाई कोलेस्ट्रोल यदि कसैको कोलेस्ट्रोल बढेको छ भने त्यसको लागि उहाँहरूले लिन सक्नुहुनेछ पहिला नम्बरमा त ज्ञानोदरमा खाना खाएपछि दिनमा तीन पटक बिहान दिउँसो बेलुका एक एक क्याप्सुल एलआरजी9लाई उहाँले लिन सक्नुहुनेछ किनकि जहाँ कोलेस्ट्रोल जमेको हुन्छ त्यसको नसालाई अलिकति फ्लेक्जिबल बनाउनु पर्ने हुन्छ त्यसको लागि एलआरजी9 बिहान दिउँसो कुनै पनि बेला एक स्याचेलाई घोलेर तपाईँले 200 ml पानीमा घोलेर पिउन सक्नुहुनेछ भने फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका तीन पटक एक एक क्याप्सुल लिन सक्नुहुनेछ भने त्यस्तै अर्को एउटा समस्या छ अस्थमा त्यसलाई दमको समस्या पनि भनिन्छ दमा पनि भनिन्छ त्यसको लागि तपाईँले लिन सक्नुहुन्छ ज्ञानोदरमा बिहान दिउँसो बेलुका एक क्याप्सुल त्यस्तै अर्को कोलेस्ट्रोल लिन सक्नुहुन्छ बिहान अनि बेलुका दुई पटक एक अथवा दुईटा क्याप्सुल नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक अथवा दुईटा क्याप्सुल भने फ्ल्याक्स ओइललाई खाना खाएपछि बिहान दिउँसो बेलुका तीन पटक एक एक क्याप्सुल लिन सक्नुहुनेछ भने यदि भविष्यमा रेस्पुकेयर आयो भने आयुर्वेदिक सिरिज अन्तर्गतको यो रेस्पुकेयर भनेर छ जसलाई इन्डियाबाट यो भिडियो हेरिरहनु भएको छ उहाँले पनि यसलाई लिन सक्नुहुनेछ रेस्पुकेयरलाई अलगै लिन सक्नुहुनेछ भने त्यस्तै एउटा अर्को समस्याको बारेमा चर्चा गर्दैछु डेन्टल प्रब्लम यदि दाँतमा समस्या छ भने सिधा क्याल्सियमको कमीले हुनसक्छ क्याल्सियम बिहान बेलुका होइन एक एक लिन सक्नुहुनेछ भने नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक अथवा दुईटा क्याप्सुल भने अलग अलग प्रकारका तिनवटा टुथपेस्ट छ तपाईँलाई थाहा छ ज्ञानो टुथपेस्ट जसको गिजाबाट रगत आउने समस्या छ त्यसको लागि डेफिनेटली के अरे ज्ञानो टुथपेस्ट दिन सक्नुहुनेछ भने यदि दाँतमा किरा लागेको छ दाँत दुख्ने समस्या छ भने डेन्टेस्ट नर्मल जुन टुथपेस्ट छ यसलाई प्रयोग गर्न सक्नुहुन्छ भने यदि कसैको दाँत पहेँलो भएको छ यदि चम्काउनु छ भने त्यसको लागि व्हाइटनिङ टुथपेस्ट दिन सक्नुहुनेछ भने जसको यदि सास गनाउने समस्या छ भने त्यसको लागि खाना खाएपछि तपाईँले डेन्ट एस्योर यो माउथवासले मुखलाई कुल्ला गर्न सक्नुहुनेछ होइन सिधा अलिकति के अरे सिधा तपाईँले यो माउथवास मुखमा हालेर केही समयसम्म कमसेकम 3-4 मिनटसम्म मुखमा राखेर कुल्ला गरेर पछि त्यसलाई थुक दिन सक्नुहुनेछ यसरी डेन्टल प्रब्लममा पनि यो लिन सक्नुहुनेछ भने अर्को प्रोडक्ट छ हामीसँग छ एपिटाइट लस एपिटाइट मतलब भुक एनोरेक्सिया पनि भन्छ यसलाई भुक नलाग्नु भुकको कमी त्यसको लागि पहिलो प्रोडक्ट लिन सक्नुहुन्छ नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान अथवा बेलुका एक अथवा दुईटा क्याप्सुल स्पुना लिन सक्नुहुन्छ बिहान बेलुका एक एक क्याप्सुल भने एलोभेरा लिन सक्नुहुन्छ बिहान बेलुका एक अथवा दुईटा क्याप्सुल तपाईँले आरामले लिन सक्नुहुनेछ यो भुकको लागि होइन भने अर्को एउटा समस्याको बारेमा चर्चा गर्दैछु इम्युनिटीको लागि यदि इम्युनिटी बढाउने सवाल हुन्छ किनकि इम्युनिटी आफसे आफ्नो ठुलो कुरो हो इम्युनिटी तपाईँको शरीरमा छ भने कैयौँ समस्याबाट बच्न सकिन्छ अथवा रोग प्रतिरोधक क्षमता बढाउनुको लागि पनि तपाईँले स्क्रिनमा देखिएको प्रोडक्ट लिन सक्नुहुन्छ पहिला त नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक टाइम होइन भने स्पुनालाई खाना खाएपछि एक एक क्याप्सुल एलोभेरालाई खाना खाएपछि एक अथवा दुईटै क्याप्सुल भने कोलेस्ट्रोललाई लिन सक्नुहुन्छ खाना खानुभन्दा खाना खाएपछि एक अथवा दुईटा क्याप्सुल दिनमा दुई पटक यसरी अब यो मध्ये तपाईँलाई जुन उपलब्ध छ त्यो पनि लिन सक्नुहुन्छ ध्यान राख्नु होला होइन यो सबै लिनुभयो राम्रो किनकि सबै प्रोडक्ट्सको अलिअलि केही न केही स्लाइटली डिफरेन्स छ जस्तो नोनीको अलग महत्त्व छ स्पुनाको अलग महत्त्व छ एलोभेरामा एमिनो एसिड्स हुन्छ 20 प्रकारको एमिनो एसिड्स हुन्छ जुन अरूमा हुँदैन होइन कोलेस्ट्रोलमा अलग महत्त्व छ यदि तपाईँले चारवटै लिन सक्नुभयो भने राम्रो होइन भने यो चार मध्ये कुनै पनि तपाईँलाई उपलब्ध छ दुईटा लिनु तिनवटा लिनु दुईटा मात्र लिनु एउटा मात्र लिनु जे पनि लिनु तपाईँलाई केही न केही राम्रो काम गरेरै छर्नेछ अनि त्यस्तै अर्को एउटा प्रोडक्ट अर्को समस्या लिँदैछु कन्स्टिपेसन कब्जियत यो पनि आम प्रब्लम हो अधिकांश समस्याको ज्वरो नै तपाईँको कन्स्टिपेसन हो कब्जियत हो अब कब्जियतको समस्याको लागि तपाईँले लिन सक्नुहुन्छ नोनी खाना खानुभन्दा आधा घन्टा पहिले एक अथवा दुईटा क्याप्सुल बिहान बेलुका भने अर्को छ फ्ल्याक्सोइल खाना खाएपछि दिनमा तीन पटक बिहान दिउँसो बेलुका भने एलोभेरा लिन सक्नुहुनेछ बिहान बेलुका खाना खाएपछि एक अथवा दुईटा क्याप्सुल भने डाइट्री फाइबरलाई उहाँले लिन सक्नुहुनेछ बिचबिचमा एक डब्बा खोलेपछि पुरा यसलाई लिएर फेरि बिचबिचमा यसको कोर्स एक चम्चा एक टी स्पुन केवल एक पटक मात्र डाइट्री फाइबर लिने एक चम्चालाई 200 ml पानीमा राम्रोसँग घोलेर त्यसपछि त्यसलाई लिन सक्नुहुनेछ भने अर्को कुरा ध्यान राख्नु कि फाइबर लिँदाखेरि म्याक्सिमम् हुन त सबै सप्लिमेन्टको लागि म्याक्सिमम् पानी चाहिन्छ विशेष फाइबरको क्रममा पानी चाहिन्छ
त्यो कारणले चिसोमा यदि जाडोको टाइममा यदि तपाईँले पानी पिउन सक्नु भएन भने अलिकति गर्मीको टाइममा यसलाई म्याक्सिमम् तपाईँले लिन सक्नुहुनेछ। भने अर्को समस्याको बारे लिँदैछु म, अल्सर इन एब्डोमन, पेटमा, पेटको अल्सर, यसको लागि तपाईँले दुईवटा प्रडक्ट दिन सक्नुहुन्छ। एउटा त एलोभेरा खाना खाएपछि एक अथवा दुईवटा क्याप्सुल दुई पटक बिहान बेलुका, भने ज्ञानोदर्मालाई दिन सक्नुहुन्छ बिहान दिउँसो बेलुका खाना खाएपछि एक एक क्याप्सुल, होइन। त्यस्तै अर्को छ ल्युकोडर्मा, ल्युकोडर्मा मतलब सायद यो हाम्रो प्यानलमा हुनुभएको ब्रन्च डाइरेक्टर उर्मिला मिसले पनि सोध्नु भएको छ कि सर ल्युकोडर्माको लागि के दिने, मतलब ल्युकोडर्मा मतलब सेतो दाग, जुन तपाईँको दाग दाग भएको हुन्छ शरीरमा, हो त्यसको लागि यो प्रोडक्ट हो। त्यसको लागि पहिलो प्रोडक्ट छ एलोभेरा खाना खाएपछि बिहान बेलुका एक अथवा दुईवटा क्याप्सुल, ज्ञानोदर्मा लिन सक्नुहुन्छ बिहान बेलुका दिउँसो खाना खाएपछि एक एक क्याप्सुल, निमलाई पनि तिन पटक बिहान दिउँसो बेलुका, भने फुड प्याच उहाँले युज गर्न सक्नुहुनेछ। भने अर्को नोनी छ खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक अथवा दुईवटा क्याप्सुल। त यसरी मेरो हिसाबले मैले लगभग 50 अलग अलग समस्याको बारेमा सायद मैले आज चर्चा गरेँ। त थ्याङ्क यू भेरी मच। सायद समस्या बिचमा त्यो लाइन गएको कारणले अलिकति टाइम बढेको छ, तपाईँहरूले धैर्यपूर्वक सुन्नुभयो। थ्याङ्क्स फर योर प्रेसियस टाइम। फर मोर डिटेल्स काइन्डली विजिट टु वेस्टिज विजयपथ च्यानल, वेस्टिज विजयपथमा तपाईँले जान सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्नुहोला, किनकि रेगुलर अपडेट नेपाली भाषामा केवल वेस्टिज विजयपथको टिमको लागि मात्र होइन, पुरै नेपालभरि जति पनि जो टिमले पनि रेगुलर अपडेट नेपाली भाषामा वेस्टिज विजयपथको माध्यमबाट नै लिइरहेको छ। यदि तपाईँले पनि चाहनुहुन्छ भने र अहिलेसम्म यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा गएर क्लिक गर्नुभयो भने तपाईँलाई नोटिफिकेसन सबैभन्दा पहिला आउनेछ। त्यसको माध्यमबाट तपाईँले आफ्नो बिजनेसमा आफूले आफूलाई अपडेट गर्न सक्नुहुनेछ। अनि यो भिडियो पनि तपाईँले विजयपथमा हेर्न सक्नुहुनेछ, अनि अधिकभन्दा अधिक आफ्ना टिमको बिचमा यसलाई फरवर्ड गर्नुभयो भने, किनकि डाइरेक्ट सेलिङ यति सजिलो बिजनेस छ, केवल तपाईँले भिडियोलाई फरवर्ड गरिदिनु भयो भने तपाईँको नोकर भनेर हर व्यक्तिको मोबाइलमा गएर मैले काम गर्नेछु, किनकि 50% काम भिडियोले नै गर्नेछ, अनि तपाईँ आफ्नो घरमा बसेर पनि शानदार तपाईँले पैसा बनाउन सक्नुहुनेछ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यु वेल। यदि कुनै समस्या केही जिज्ञासा छ